सेवारो नमस्ते आज म भेजिटेरियनहरुको लागि कोथे मोमो त्यो पनि लौकाबाट बनिएको मेरो रेसिपी शेयर गर्न गइरहेको छु यो कोथे मोमो चाहिँ एक्चुअली एक्लै बस्ने मान्छेहरु जसले मोमो खान मन पर्छ अथवा त्यो लोकालिटीमा मोमो सप छैन मोमो पकाउने घरमा भाँडा पनि छैन भने चाहिँ यसरी यो फ्राइङ प्यानमा यस्तो तरिकाले मोमो बनाएर खायो भने धेरै उपयोगी हुन्छ म पनि एक बाहिर बस्दाखेरि यसरी नै मोमो बनाएर खान्थे अब मोमो पकाउने प्रक्रिया त अलमोस्ट एउटै हो यसको फिलिङ्स इन्ग्रेडियन्ट्समा मात्रै फरक हुन्छ यसलाई चाहिँ मासुमा पनि बनाउन सकिन्छ अथवा अरू चिज पनि राख्न सकिन्छ तर मैले चाहिँ यहाँनिर लौकाको भेजिटेरियनहरूको लागि लौकाको मोमो बनाउन गइरहेको छु मेरो मोमोको रेसिपी एकदमै सिम्पल छ यो धरानी स्टाइल हो लौकाको मोमो पकाउँदाखेरि चाहिँ लौका सोयाबिन र प्याजको प्रोपोर्सन चाहिँ बराबर राख्छु म चाहिँ अनि त्यसलाई चाहिँ मसिनो ग्रेट गरेर सानो सानो टुक्रा पारेपछि सबैलाई एक ठाउँमा राखेर स्वाद अनुसारको नुन तताको भेजिटेबल अयल र अलिकति अजिनोमोटो अप्सनल हो राखेर रा, मजाले मोलेर 15 मिनटसम्म राखिदिने ल है त यो कोथे बनाउने प्रक्रिया सुरु गरौँ एउटा गहिरो प्यानमा अलिकति तेल हालेर अनि टिस्यु पेपरले स्प्रेड गरिदिने त्यसो गऱ्यो भने चाहिँ यो मोमो टाँसिँदैन अनि मोमोलाई नटाँसिने गरी राखेर अनि एकछिन मसिनो आँचमा चाहिँ यसलाई फ्राई गर्ने अनि मोमोको तलको भाग अलिकति ब्राउन भइसकेपछि चाहिँ मोमोलाई सबै ढाक्ने गरी चिसो पानी राख्ने अनि यसलाई चाहिँ छोपेर 5 मिनट जति चाहिँ पकाउने अब चाहिँ ग्यासको फ्लेम चाहिँ हाई गरिदिने सानो आँच पार्यो भने चाहिँ फेरि यो धेरै ओभरकुक हुनसक्छ बिस्तारै पाकेर ओभरकुक हुनसक्छ यसरी बेला बेलामा चेक गर्दै गर्ने र यसलाई चाहिँ पानी नसुकुन्जेलसम्म उमाल्दै गर्ने अनि जब पानी अलिकति सुक्दै गर्छ फेरि ग्यासको फ्लेम चाहिँ सानो सानो पार्दै लाने अब यो अलमोस्ट रेडी भयो यसको पानी सुकिसक्यो चेक गर्छु हेर्नुहोस् तल चाहिँ एकदमै ब्राउन भइसक्यो माथि चाहिँ सफ्ट छ यो रेडी छ खानको लागि यो कोथे मोमो चाहिँ विशेष गरेर एक्लै बस्ने व्यक्तिहरू अनि सानो परिवारको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ होइन जोसँग मोमो छैन मोमोको भाँडा छैन त्यसको लागि पनि यो उपयुक्त हुन्छ यसरी पनि सजिलोसँग यो मोमो बनाएर खान सकिन्छ ल है मेरो यो लौकाको धरानी स्टाइल कोथे मोमो चाहिँ रेडी भयो तपाईँहरू यसलाई मासुको कोथे पनि बनाएर खानु सक्नुहुन्छ तर यो लौकाको प्लेन मोमो भनेर हेरा चाहिँ नगर्नुहोस् है एकदमै मिठो हुन्छ यसमा चिज र बटर राख्यो भने झनै टेस्टी हुन्छ तर मैले चाहिँ यसलाई आज सादै पकाएँ ल इन्जोय